भारतीय अभिनेत्री दीपिका पादुकोणको फिल्म छपाकलाई स्क्रिप्ट चोरीको आरोप लागेको छ। बलिउड अभिनेत्री दीपिकाको निर्माणमा आगामी साता रिलिज हुन लागेको उक्त फिल्मको स्क्रिप्ट भारतीय लेखक राकेश भारतीयले चोरी भएको भन्दै अदालतमा मुद्दा दर्ता गरेका थिए। उनले फिल्ममा लेखकको रूपमा आफूलाई क्रेडिट दिन पनि अदालतमा अपिल गरेका छन्। 2015 भारतीय मोसन पिक्चर्स प्रोड्युसर एसोसिएसनमा दर्ता गराएर ब्ल्याक डे नामक फिल्म बनाउने तयारीका लागि आफूले तयार गरेको स्क्रिप्ट अनुसार छपाक निर्माण भएको भन्दै उनले अदालतमा मुद्दा दर्ता गरेको जनाइएको छ। लेखक राकेशले छपाकको निर्मातालाई यसबारे जानकारी गराउँदा कुनै प्रतिक्रिया नआएपछि अदालतमा मुद्दा दर्ता गराएको उनका वकिलको भनाइ छ। मुद्दाको सुनवाई भने आगामी शुक्रबार हुँदैछ। आफूले निर्माण गरेको फिल्ममा नायिका पादुकोणको मुख्य अभिनय छ भने विक्रान्त मेस्सी नायकका रूपमा देखा पर्नेछन्। एसिड आक्रमणमा फरेकी लक्ष्मी अग्रवालको कथामा आधारित मेघना गुलजारद्वारा निर्देशित छपाक फिल्म आगामी जनवरी 10 रिलिज हुँदैछ। भारतीय अभिनेत्री दीपिका पादुकोणको फिल्म छपाकलाई स्क्रिप्ट चोरीको आरोप लागेको छ। बलिउड अभिनेत्री दीपिकाको निर्माणमा आगामी साता रिलिज हुन लागेको उक्त फिल्मको स्क्रिप्ट भारतीय लेखक राकेश भारतीयले चोरी भएको भन्दै अदालतमा मुद्दा दर्ता गरेका थिए। उनले फिल्ममा लेखकको रूपमा आफूलाई क्रेडिट दिन पनि अदालतमा अपिल गरेका छन्। 2015 भारतीय मोसन पिक्चर्स प्रोड्युसर एसोसिएसनमा दर्ता गराएर ब्ल्याक डे नामक फिल्म बनाउने तयारीका लागि आफूले तयार गरेको स्क्रिप्ट अनुसार छपाक निर्माण भएको भन्दै उनले अदालतमा मुद्दा दर्ता गरेको जनाइएको छ। लेखक राकेशले छपाकको निर्मातालाई यसबारे जानकारी गराउँदा कुनै प्रतिक्रिया नआएपछि अदालतमा मुद्दा दर्ता गराएको उनका वकिलको भनाइ छ। मुद्दाको सुनवाई भने आगामी शुक्रबार हुँदैछ। आफूले निर्माण गरेको फिल्ममा नायिका पादुकोणको मुख्य अभिनय छ भने विक्रान्त मेस्सी नायकका रूपमा देखा पर्नेछन्। एसिड आक्रमणमा फरेकी लक्ष्मी अग्रवालको कथामा आधारित मेघना गुलजारद्वारा निर्देशित छपाक फिल्म आगामी जनवरी 10 रिलिज हुँदैछ।